तेरो नाठो यही हो भनेर नराम्रो व्यवहार पनि गर्नुभयो, मलाई मानसिक यातना दिनुभयो र पिटेर मेरो घाउ भयो, शरीरभरि घाउ थियो, निल थियो, डाम थियो। अहिले पनि म उहाँको पिटाइले गर्दा म अहिले पनि मेरो यो शारीरिक रूपमा पनि म अशक्त छु। उहाँले मलाई केही वास्ता पनि गर्नुहुन्थेन, उहाँ त्यस्तो घरमा प्राय बस्नु पनि हुन्थेन। परिवारले मलाई साह्रै नराम्रो र नकारात्मक व्यवहार गर्नुहुन्थ्यो तर उहाँले केही पनि भन्नुहुन्थेन र म जहाँ जे गरे पनि उहाँलाई केही मतलब पनि हुन्थ्यो। मैले बालबच्चा चाहिँ कस्तो थियो भने म मेरो बालबच्चाहरू सानै थिए र म त्यही घरमा बस्थेँ, त्यही घरमा बस्ने कारणले गर्दा त्यही घरमै नै निर्वाह यस्तो ज्याला मजदुरी गरेर त्यस्तै गरी गइरहेको थिएँ। मेरो माग चाहिँ मलाई जुन अपराध गर्ने अपराधी हुनुहुन्छ त्यो अपराधीलाई कारवाही हुनु पऱ्यो र तिनीहरूले कारवाही हुनु पऱ्यो र मैले न्याय पाउनु पऱ्यो। मेरै गाउँका 3 केटाहरूले मलाई जबरजस्ती समाएर डोरीले बाँधेर त्यो मान्छेसँग डोरीले बाँधिदिएका थिए। मसँग 2-2 सन्तान थिए, त्यही भएर ती बच्चाहरूको मुख हेरेर मेरो श्रीमान विदेशमा हुनुहुन्थ्यो र उहाँ श्रीमानको उसमा म बसि नै रहेकी थिएँ र जतिसुकै पीडा र दुःख भए पनि मैले सहेर नै बसिरहेकी थिएँ। त्यसपछि उहाँ कति वर्षको हुनुहुन्थ्यो त्यो बेला? म 16 वर्षको थिएँ। जुन तपाईँलाई गाउँको भद्रभद्रीहरूले चाहिँ एउटा जिम्मा लाए भनौँ न, होइन, जिम्मा लाए त्यति बेला त्यो तपाईँ घरमा जुन भित्रिनु भयो नि त्यो घरमा चाहिँ तपाईँलाई अलिकति घरायसी यातनाहरू दिने वा नराम्रो व्यवहार गर्ने त्यस्तो केही थियो कि राम्ररी नै उहाँहरूले तपाईँलाई स्वीकार्नु भयो बुहारीको रूपमा? उहाँले अब गाउँघरको मान्छेले अब तैँले यस्तो अपराध गरिसकेपछि त आफैले स्वीकार्नुपर्छ भनेर भनिसकेपछि उहाँले मलाई मेरो ससुरा बुवा हुनुहुन्थ्यो र उहाँले नै मेरो छोराले गल्ती गरिसकेपछि हामी स्वीकार्छौँ भनेर उहाँले नै मलाई स्वीकार्नु भएको हो। जस्तै नि अब मैले त्यही कुरालाई जोडिरहेँ, स्वीकार्नु भयो तर तपाईँलाई जसले बलात्कार गरेका थियो उहाँले चाहिँ तपाईँलाई बिहे गर्दाखेरि लगभग तपाईँहरू 3-4 वर्षसँगै बस्नुभयो, होइन, त्यति बेला चाहिँ उहाँको व्यवहार कस्तो थियो? राम्रै थियो कि व्यवहार अलिकति तैँले यसो गरिस् मलाई फसाइस् वा यस्तो भयो यस्तो भयो भन्ने केही थियो कि थिएन? के थियो? त्यस्तो केही थिएन, उहाँले मलाई केही वास्ता पनि गर्नुहुन्थेन। उहाँ त्यस्तो घरमा प्राय बस्नु पनि हुन्थेन, आफ्नै सुरुमा हुनु हिँड्नुहुन्थ्यो, आफ्नै उसमा बस्नुहुन्थ्यो। उहाँको आमाले, उहाँको बहिनीले, उहाँको परिवारले मलाई साह्रै नराम्रो र नकारात्मक व्यवहार गर्नुहुन्थ्यो तर उहाँले केही पनि भन्नुहुन्थेन र म जहाँ जे गरे पनि उहाँलाई केही मतलब पनि हुन्थेन। भनेपछि विदेश गएपछि चाहिँ तपाईँको जुन घरमा बस्दाखेरि राम्रो थियो भनेपछि विदेश गएपछि उहाँले तपाईँलाई फोनहरू गर्ने, पैसाहरू पठाउने केही गर्नुभयो कि गर्नु भएन? उहाँले कसलाई पठाउनु हुन्थ्यो त्यो पनि मलाई थाहा छैन। मैले बालबच्चा चाहिँ कस्तो थियो भने म मेरो बालबच्चाहरू सानै थिएँ र म त्यही घरमा बस्थेँ, त्यही घरमा बस्ने कारणले गर्दा त्यही घरमै नै निर्वाह यस्तो ज्याला मजदुरी गरेर त्यस्तै गरी गइरहेको थिएँ। जस्तै नि तपाईँले अब धेरै युट्युबहरूमा पनि भिडियो के भन्छ अन्तर्वार्ता दिइसक्नु भएको छ, होइन, तपाईँको यो भिडियोहरू हेरेर त्यसरी फोन गरेर अब के जे भयो भयो आऊ भनेर केही त्यस्तो फोनहरू आएको छैन? श्रीमानदेखि लिएर आफन्तहरू आफ्नो चाहिँ ससुराबा सासु त्यस्तो कतैबाट फोन आएको छैन फ्यामिलीपट्टिबाट? मेरो ससुराबा त बेपत्ता हुनुभएको, कहाँ हुनुहुन्छ के छ भन्ने त्यो मलाई थाहा छैन। 15 भयो यस्तै घरायसी कारणले गर्दा बेपत्ता हुनुभएको, कहाँ हुनुहुन्छ के गर्नुहुन्छ भन्ने कुरा मलाई थाहा छैन। मेरो ससुराबा घरमा हुनुभएको भए मेरो हालत यस्तो पनि हुन्थेन होला। मेरो घरमा घरका परिवारले त पहिल्यैदेखिबाट मलाई घरबाट निकाल्ने, यस्तो कोही मेरो घरमा आए पनि नराम्रो दृष्टिले हेर्ने, नकारात्मक सोचाइ गर्ने गर्नुहुन्थ्यो र उहाँहरूले त मलाई किन नै सम्पर्क गर्नुहुन्थ्यो होला र कसैले पनि केही नै भन्नुभएको छैन। जुन तपाईँको 2 छोरीहरू छन्, कति कति वर्षका छोरीहरू छन् अनि कहाँ छन् अहिले चाहिँ यति बेला चाहिँ? मेरो 2 छोरीहरू एउटा यहीँ काठमाडौँमा बस्छिन् र एउटा चाहिँ घरमै छिन्। घरमा सासूससुरासँगै छिन्? होइन, एक्लै छिन्, मैले ती छोरीलाई नै छोडेर आएको हो। कोसँग छोडेर आउनु भयो? एक्लै छ, एक्लै। एक्लै छोडेर आएको? हजुर। उहाँलाई हेरचाहहरू गर्ने अब खानापिना हरेक कुराहरू सबैले व्यवस्था गर्दैछ? कसैले नि गर्दैन। कसैले गर्दैन? कति वर्षको हो छोरी? मेरो छोरी 15 वर्षको। अनि यहाँ काठमाडौँमा चाहिँ तपाईँले आफै लिएर आउनु भएको? होइन,
बुवासँग बस्छु आन्टीसँग हजुर मेरो आन्टी होइन उसकै आन्टीसँग म चाहिँ मेरो बुवा मम्मी भाइहरू सबै यहाँ बस्ने भएर म भाइहरूसँगै बस्छु बसिरहेको छु अब तपाईँको खास होइन अब हामीले कुराहरू धेरैवटा भिडियोहरूमा पनि हेऱ्यौँ र धेरै कुराहरू बुझि पनि सक्यौँ होइन तपाईँको माग चाहिँ के हो त्यो बताइदिनुहोस् न स्पष्ट रूपमा मेरो माग चाहिँ मलाई जुन अपराध गर्ने अपराधी हुनुहुन्छ त्यो अपराधीलाई कारवाही हुनु पऱ्यो र तिनीहरूले कारवाही हुनु पऱ्यो र मैले न्याय पाउनु पऱ्यो भन्ने त्यही हो मेरो माग जुन तपाईँलाई 8-10 वर्ष अगाडि एउटा घटना घट्यो होइन त्यो घटनाले पनि तपाईँलाई निकै दुःखित बनायो त्यसपछि लगत्तै 2 वर्ष अगाडि भएको घटना भन्नुभएको थियो एउटा त्यहाँनिर पनि तपाईँलाई जबरजस्ती फसाउन लागेको भनेर भन्नुभएको त्यो विषय चाहिँ केही बताइदिनुहोस् न मलाई चाहिँ 2 वर्ष अगाडि होइन योभन्दा 1 वर्ष अगाडि हो त्यहाँ चाहिँ 2075 साल साउन 11 गतेको घटना हो यो यो घटना चाहिँ मलाई पशुलाई भन्दा पनि नराम्रो र नराम्रो गरी मलाई एउटा अपरिचित मान्छे बाटोमा हिँडिरहेको मान्छेलाई लिएर आएर अनेक बहाना बनाएर मलाई जबरजस्ती मेरै गाउँका 3 केटाहरूले मलाई जबरजस्ती समाएर डोरीले बाँधेर त्यो मान्छेसँग डोरीले बाँधिदिएका थिए र उहाँहरूले मलाई कुटपिट पनि मेरो श्रीमानले पिट्नु पनि भयो र मलाई तेरो नाठो यही हो भनेर नराम्रो व्यवहार पनि गर्नुभयो मलाई मानसिक यातना दिनुभयो र पिटेर मेरो घाउ शरीरभरि घाउ थियो निल थियो डाम थियो अहिले पनि म उहाँको पिटाइले गर्दा म अहिले पनि मेरो यो शारीरिक रूपमा पनि म अशक्त छु त्यस्तै गरेर उहाँले मलाई त्यस्तै गर्नुभयो त्यतिखेर मलाई केही पनि थाहा थिएन मिडिया भनेको के हो के भनेको के हो केही थाहा थिएन तर आज म यहाँसम्म आउन मलाई अदालतमा पनि अब कस्तो मेरो चित्त बुझ्दो तरिकाले न्याय नहोला कि भनेर म यहाँसम्म आउन बाध्य भएँ जुन घटना घटिसकेपछि 1 वर्षको घटना घटिसकेपछि त्यहाँको स्थानीय प्रशासनले तपाईँलाई त्यस्तो सहयोग गर्ने त्यस्तो तपाईँको बारेमा सोधपुछ गर्ने बुझ्ने त्यस्तो केही गर्नु भएन बुझ्न त त्यही 11 गते लगेपछि 12 गते बिहान बुझ्नु भएको थियो र मेरो कुनै गल्ती थिएन र त्यसै कारणले उहाँ ती मलाई घटना घटाउने ती अपराधीहरू चाहिँ त्यहाँ उपस्थित भएका थिएनन् तर उहाँहरूको बुवाहरू गाउँका अरू मान्छेहरू उपस्थित भएका थिए उहाँहरूसँग सोधपुछ गरेर अनि मलाई मेरो कुनै गल्ती नभएपछि सामान्य तरिकाले मिलापत्र गरेर पठाउनु भएको थियो म सम्बन्ध विषय त दिनै सक्दिनँ कुन आधारले दिउँ कसरी दिउँ उहाँ 11 वर्षसम्म विदेश बस्नुभयो न मलाई 1 रुपियाँ पैसा पठाउनु भयो मसँग 2-2 बच्चा थिए ती बच्चालाई उहाँको घरमा मैले नोकर्नीसरी उहाँहरूको मम्मीहरूले खाएर उहाँहरूको परिवारले खाएर छोडेको खाना खाएर बाँचे कि अहिलेसम्म उहाँहरूले खटाएर दिएको बाँचे कि मैले बिहान के खाएँ बेलुका के खाउँ आज लगाएदेखि भोलि फेर्ने कपडा नहुँदा पनि त्यो दिनसम्म पार गरेर आइसकेँ अब म अब कसरी उहाँलाई सम्बन्ध विच्छेद दिउँ हामीसँग 2-2 मेरा 2-2 बच्चाहरू नानीहरू छन् ती नानीहरूको भविष्य छ र ती नानीहरूको भविष्य मेरो जस्तो अन्धकार नहोस् र हामी दुवैजना मिलेर ती बच्चाहरूको भविष्यलाई अगाडि बढाउनुपर्छ र मेरो बच्चाहरूको मानसिकमा पनि साह्रै ऊ भइसकेको छ कस्तो हुँदो रहेछ भने एउटा बुवा र मम्मी भएको परिवारमा बच्चाहरूलाई पनि रमाइलो र आनन्द हुँदो रहेछ तर बुवा र मम्मी नभएको परिवारमा बच्चाहरूको मन अर्कै हुँदो रहेछ कि मेरो बच्चाहरूको स्वभाव अर्कै छ त्यही भएर म भन्न चाहन्छु कि हामी दुवैजना मिलेर हाम्रा बच्चाहरूलाई सही बाटो र सही शिक्षा दिन सक्यौँ भने मात्र उनीहरूको भविष्य छ भन्न चाहन्छु हजुरलाई सम्भव लाग्छ हजुर श्रीमानहरूसँग आएर बसेर हजुरलाई साथ दिनु जस्तो लाग्छ हजुरले
त्यो त उहाँको विचार हो, मैले भनेर जबरजस्ती गरेर हुँदैन, उहाँको मनसाय के छ त्यो त मलाई पनि थाहा छैन। तपाईँले न्याय पाउनुभयो भने चाहिँ सम्बन्ध विच्छेद गर्नुहुन्छ कि फेरि सँगै बस्ने चाहना तपाईँको चाहिँ के हो? म त सम्बन्ध विच्छेद त कहिले पनि गर्दिनँ, सास रहेसम्म म सम्बन्ध विच्छेद गर्दै गर्दिनँ। अन्तिममा के भन्छु भने म जस्तै अन्यायमा परेका हाम्रा धेरै दिदीबहिनीहरू हुनुहुन्छ होला, म जस्तै अन्यायमा नपर्नु होला र न्याय खोज्न जाँदाखेरि अन्यायमा जाँदाखेरि छिटै जानु होला, तपाईँहरूले कुनै मान्छेको साथ लिएर जानु होला र कानुन बुझेर मात्रै जानु होला भन्न चाहन्छु उहाँहरूलाई।